नमस्कार। कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा वातावरण विषयको एकाइ 4 अन्तर्गत चाप भन्ने पाठ अध्ययन गर्न गइरहेका छौं र यस अन्तर्गत आज हामी चापको मापन र चापको उपयोगिताको बारेमा अध्ययन गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले विज्ञान विषयमा चाप पहिलो पटक अध्ययन गर्न लागिरहनु भएको छ। त्यसकारण तपाईहरुलाई चाप भनेको के हो भनेर बताउन नसके पनि हाम्रो दैनिक जीवनमा हुने विभिन्न क्रियाकलापहरू चापसँग जोडिएर आइरहेका हुन्छन् र ती विभिन्न क्रियाकलापहरू तपाईहरुले अनुभव गर्नुभएको हुन्छ। एकचोटि विचार गर्नुस् है त, म तपाईहरुलाई केही प्रश्न सोध्छु। जस्तै धुलो माटो र ग्राभेलहरू भएको बाटोमा नाङ्गो खुट्टाले हिँड्नु भएको छ र नाङ्गो खुट्टाले धुलो माटो भएको ठाउँमा र ग्राभेल भएको अथवा ढुङ्गाहरू भएको ठाउँमा हिँड्दा कुन चाहिँमा सजिलो हुन्छ होला? एकछिन विचार गर्नुस् त। हो, पक्कै पनि धुलो माटोमा हिँड्न सजिलो हुन्छ। अब त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरू, मेरो हातमा एउटा चक्कु छ, हेर्नुस् त। यो चक्कुको यतापट्टि धारिलो बनाइएको छ र त्यस्तै साइज भए पनि यतापट्टि धारिलो छैन र हामीले तरकारी काट्दाखेरि यो भागबाट भन्दा यो भागबाट काट्नलाई हामीलाई सजिलो हुन्छ। यो पनि तपाईहरुको दैनिक जीवनमा आइरहने, भान्सामा प्रयोग भइरहने व्यवहारसित आइरहेको हुन्छ र अब यस्ता कुराहरू हाम्रो चापसित सम्बन्धित छन्। र विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई म एउटा पेन्सिल देखाउँछु। तपाईहरु पनि आफ्नो साथमा यो यस्तै तिखारिएको पेन्सिल लिएर एकचोटि बस्नुस् है त। बस्नुभयो? ल, अब हेर्नुस् त। यो पेन्सिलको एकापट्टि भाग तिखारिएको छ, एकापट्टि भाग तिखारिएको छैन। अब हेर्नुस् है त, मैले यो पेन्सिलको चुच्चोपट्टि भागले मेरो हातमा यसरी घोचेँ अर्थात् केही बल लगाएँ। हेर्नुभयो? तपाईहरु पनि गर्नुस् है। अब त्यसै गरेर यसको चुच्चो भागपट्टिबाट पनि मैले यसलाई चाहिँ यसरी बल लगाएँ, घोपेँ। अब भन्नुस् त, कुनपट्टिबाट भागबाट दुख्यो तपाईहरुलाई? पक्कै पनि पेन्सिलको चुच्चो भागपट्टिबाट दुख्यो। यस्तो किन भएको होला? एकछिन विचार गर्नुस् त। यो चुच्चो भागबाट घोच्छ, यस चुच्चो नपारेको भागबाट घोच्दैन। हो, यस्ता कुराहरू हाम्रो चापसित चाहिँ सम्बन्धित रहेर आउँछन्। त्यसै गरेर तपाईहरुले काठमा फलामको किलालाई गाड्नु भएको छ। हेर्नुस् त, मेरो हातमा एउटा फलामको किला पनि छ र यो फलामको किलालाई काठमा गाड्नको लागि यतातिर चुच्चो बनाएको छ। किन होला? विचार गर्नुस् त। हो, आज हामी यस्तै समस्याहरू, हाम्रो दैनिक जीवनमा आइरहने यस्तै व्यवहारहरूलाई चापसँग जोड्नेछौँ र अध्ययन गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले यति उदाहरणहरू दिलाइसकेपछि तपाईहरुले पक्कै पनि केही विचार गर्नुभयो होला। र मैले देखाएको पेन्सिलको हेर्नुस्, यतापट्टिको सतह हेर्नुस् र त्यसपछि गएर यतापट्टिको सतह हेर्नुस्। यसमा त केही भिन्नता छ। तपाईहरुले क्षेत्रफलको बारेमा त अध्ययन गरि नै सक्नु भएको छ। यसको क्षेत्रफल र यसको क्षेत्रफलमा के भिन्नता पाउनु भएको छ? यसको क्षेत्रफल बढी छ, यो समतल भागको, यो चुच्चो भागको क्षेत्रफल कम छ। अझै प्रष्ट हुनको लागि अर्को एउटा उदाहरण हेर्नुस् है त। तपाईहरुलाई सोफा वा बिछौनामा प्रयोग गर्ने फोमको बारेमा त थाहा छ नि है? हो, अब त्यही फोम र इट्टा लिएर म तपाईहरुलाई एउटा प्रयोग देखाउँछु। यता हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, मेरो हातमा यो इट्टा छ र यहाँ एउटा फोम छ। अब हेर्नुस् त, मेरो हातमा एउटा फोम छ र त्यसपछि गएर अर्को इट्टा छ। अब हेर्नुस् है त, इट्टाको सतह, यो सतहको अनि यो सतहको र यो सतहको तीनटा फरक फरक सतहको क्षेत्रफल फरक फरक छ। हेर्नुस् त, यो सतहको क्षेत्रफल बढी छ, यो सतहको क्षेत्रफल कम छ। अब मैले यो इट्टालाई फोममा
यसरी राखेँ, हेर्नुहोस् त, यसरी राखेर मैले यसलाई यसरी थिचेँ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, मैले यसलाई यसरी थिचेँ, देख्नुभयो फोम कति तल गएको छ, याद गर्नुहोस् है। अब त्यसै गरेर मैले इँटालाई यो फराकिलो भागपट्टिबाट यसरी राखेँ र यसरी थिचेँ। हेर्नुहोस् त, અહીંको थिचाइ र अहिलेको थिचाइमा तपाईँले के भिन्नता पाउनुभयो? अब विद्यार्थी भाइ बहिनीहरूले सजिलैसित अनुमान गर्नुभयो, यसको क्षेत्रफल बढी छ, यसको क्षेत्रफल कम छ। मैले इँटाले फोमलाई यसरी थिच्दा फोम बढी थिचिएको छ अनि यसरी थिच्दा चाहिँ कम थिचिएको छ। यस्तो किन भएको होला? हो, यो सबै हाम्रो दैनिक जीवनमा आउने यस्ता व्यावहारिक प्रयोगहरू चापसित सम्बन्धित छन्। अब यति उदाहरणहरू हेरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले केही अनुमान लगाउनु भयो होला, चाप भनेको के रहेछ त? अब यता हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, कुनै निश्चित क्षेत्रफलमा लागेको बल वा प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपमा लगाइएको बललाई चाप भनिन्छ। कुनै निश्चित क्षेत्रफल, अनि पेन्सिलको चुच्चोको एउटा निश्चित क्षेत्रफल हुन्छ, त्यसपछि गएर त्यसको समतल सतहपट्टिको निश्चित क्षेत्रफल हुन्छ, इँटाको फराकिलो भागपट्टिको कुनै निश्चित क्षेत्रफल हुन्छ, त्यस्तै साँघुरो भागपट्टिको निश्चित क्षेत्रफल हुन्छ। हो, त्यस्तो कुनै निश्चित क्षेत्रफलमा हामीले लगाइएको बललाई नै के भनिँदो रहेछ त? चाप भनिँदो रहेछ। र अब बललाई चाप भनिन्छ। अब क्षेत्रफल कम भएमा बलको असर बढी हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले અહીં इँटाको साँघुरो भागपट्टिको क्षेत्रफल के थियो? कम थियो। त्यो कम क्षेत्रफल भएको इँटापट्टिबाट राखेर मैले त्यसलाई बल दिँदाखेरि त्यसले बढी, त्यसलाई चाहिँ त्यो फोमलाई बढी चेपेको जस्तो, तल गएको जस्तो देखिन्थ्यो। र त्यस्तै गरेर धेरै क्षेत्रफल भएको ठाउँपट्टिबाट मैले त्यो फोमलाई चेप्दाखेरि त्यसले त्यो फोमलाई कम चेपेको, कम थिचिएको जस्तो अनुभव हुन्थ्यो। र क्षेत्रफल कम भएमा बलको असर बढी हुन्छ। जस्तै पेन्सिलको चुच्चोको क्षेत्रफल कम थियो र त्यसमा मैले उति नै बल लगाउँदा पेन्सिलको चुच्चोको क्षेत्रफल कम थियो, त्यसमा मैले उति नै बल लगाउँदाखेरि चुच्चो भागपट्टिबाट बढी दुख्यो र समतल भागपट्टिबाट कम दुख्यो। क्षेत्रफल कम भएमा बलको असर बढी हुन्छ र चाप पनि बढ्छ र क्षेत्रफल बढी भएमा बलको असर कम हुन जान्छ। जस्तै पेन्सिलको फराकिलो भागपट्टिको क्षेत्रफल के थियो विद्यार्थी भाइ बहिनीहरू? बढी थियो, क्षेत्रफल बढी थियो। त्यस कारणले गर्दाखेरि त्यसमा मैले उति नै बल लगाउँदाखेरि चुच्चोपट्टिबाट भन्दा कम दुखेको हो र क्षेत्रफल बढी भएमा बलको असर कम हुन गई चाप पनि कम हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो त? प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लगाइएको बल अर्थात् कुनै निश्चित क्षेत्रफलमा लगाइएको बललाई नै के भनिने रहेछ त? चाप भनिने रहेछ। क्षेत्रफल कम भयो भने बलको असर बढी हुन्छ र चाप पनि बढी हुन्छ। क्षेत्रफल बढी भएमा धेरै ठाउँमा बलको असर कम हुन जान्छ र चाप पनि कम हुन्छ भनेर जान्नु पर्यो है त विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि हामी चापको मापन, कुनै पनि निश्चित क्षेत्रफलमा बल कसरी लाग्छ र त्यसलाई कुन सूत्र प्रयोग गरेर मापन गर्न सकिन्छ भन्ने कुराको अध्ययन गर्न गइरहेका छौँ। यता हेर्नुहोस् त, कुनै निश्चित ठाउँमा बल प्रयोग गर्दा उत्पन्न हुने चाप हामीले लगाएको बलमा भर पर्छ। जस्तै અહીંको पेन्सिल भाइ बहिनीहरूलाई फेरि मैले देखाउन लागेँ, यो पेन्सिलको चुच्चोले मैले एकदम धेरै बल लगाएँ र यहाँ घोचेँ भने बढी दुख्छ, अनि कम बल लगाएँ भने कम दुख्छ। जति धेरै बल बढ्दै जान्छ अनि त्यसपछि त्यसको असर पनि बढ्छ र बल बढी भयो भने चाप पनि के हुने रहेछ त? बढी हुने रहेछ। अब हामीले लगाएको बलमा भर पर्ने भयो चाप, र बल बढी भएमा चाप पनि बढ्छ। त्यसै गरी बल लगाएको क्षेत्रफल कम भएमा, अनि इँटाको चाहिँ हामीले बल लगाउँदाखेरि त्यसको क्षेत्रफल के थियो? कम थियो। क्षेत्रफल कम भएमा चाप बढी उत्पन्न हुन्छ। क्षेत्रफल हाम्रो बलले मुख्य भूमिका, बल धेरै चाप पनि धेरै, त्यसपछि गएर बल थोरै चाप नि थोरै। क्षेत्रफल धेरै भयो भने चाप थोरै र क्षेत्रफल कम भयो भने
चाप धेरै हुने रहेछ भन्ने कुरो विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो। र क्षेत्रफल कम भएमा चाप बढी उत्पन्न हुन्छ र अब क्षेत्रफल बढ्दा चाहिँ चाप कम हुन्छ। र कुनै ठाउँमा लगाइएको बल, हामीले कुनै पनि ठाउँमा, जस्तै यहाँ मैले इँटामा बल लगाएँ, त्यसमा लगाएको बललाई हामीले विद्यार्थी भाइ बहिनीहरू बल फोर्सलाई हामीले एफले जनायौँ भने फोर्सको सर्ट फर्म हामीले विद्यार्थी भाइ बहिनीहरू एफले जनायौँ। र कुनै पनि ठाउँ अर्थात् जुन ठाउँमा हामीले बल लगाएको हो त्यसको क्षेत्रफल ए छ भने क्षेत्रफललाई हामीले एरिया, यसको क्षेत्रफललाई एरियाको सर्ट फर्म विद्यार्थी भाइ बहिनीहरू ए छ। र त्यसमा हामीले लगाइएको चाप पी छ भने त्यसमा हामीले लगाइएको बल बल एफ, त्यस ठाउँको क्षेत्रफल ए र त्यसमा उत्पन्न हुने चाप पी भए चाप पी इक्वल टु बल एफ, बलको एफ अपन क्षेत्रफलको ए हुने रहेछ। अर्थात् चापको सूत्र के भयो त विद्यार्थी भाइ बहिनीहरू? पी इक्वल टु एफ बाई ए भयो। पी इक्वल टु एफ बाई ए हाम्रो बल चापको मापन गर्ने के कुरामा भर पर्ने रहेछ? चाप, कुनै पनि वस्तुमा लगाएको बल र त्यस ठाउँको क्षेत्रफल थाहा पाएमा त्यहाँ उत्पन्न हुने चाप थाहा पाइन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी भयो। अब विद्यार्थी भाइ बहिनीहरू चाप पनि भौतिक परिमाण हो। त्यसको मापन आइसकेपछि यसको एकाइतर्फ हामी लाग्छौँ। हेर्नुहोस् त, यो पनि एउटा भौतिक परिमाण हो, यसको एकाइ हुन्छ। यता हेर्नुहोस् त, अब चापमा बललाई न्युटन, यो न्युटन एकाइ सर आइजक न्युटनको नामबाट राखिएको हो। योभन्दा अघिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरूले बलको एकाइ न्युटन हुन्छ भनेर अध्ययन गरिसक्नु भएको छ। र क्षेत्रफललाई वर्ग मिटर अर्थात् मिटर स्क्वायर एकाइमा नापिन्छ र त्यसैले चापको एकाइ न्युटन प्रति वर्ग मिटर एन पर मिटर स्क्वायर हुन गयो। यता हेर्नुहोस् है त, हाम्रो चापको सूत्र चाप पी इक्वल टु बल एफ अपन क्षेत्रफल ए हुन्छ। अब हेर्नुहोस् त, हामीले बलको एकाइलाई केमा नाप्ने भन्यौँ त विद्यार्थी भाइ बहिनीहरू? बलको एकाइलाई न्युटन। अब त्यसो भए बलको न्युटन र क्षेत्रफलको मिटर स्क्वायर हुन जाँदा बलको एकाइ के भयो त? न्युटन पर मिटर स्क्वायर हुन गयो। र यसलाई पास्कल पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू ब्लेज पास्कलले पत्ता लगाएको हुनाले यसलाई पास्कल अर्थात् छटकरीमा सर्ट फर्ममा पिए पनि भनिन्छ। अब यसरी पास्कल एकाइ भनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले एक पास्कल भनेको पनि जान्नुपर्ने हुन्छ। एक पास्कल भनेको एक न्युटन वर्ग मिटर हुन्छ। अर्थात् 1 पास्कल इक्वल टु 1 न्युटन पर मिटर स्क्वायर हुन जान्छ। यही एकाइको माध्यमबाट हामी एक पास्कल चापलाई परिभाषित गर्न सक्छौँ। अब यता हेर्नुहोस् है त, एक पास्कल चाप भनेको एक वर्ग मिटर क्षेत्रफलमा एक न्युटन बल लाग्दा उत्पन्न हुने चापलाई एक पास्कल चाप भनिन्छ। चाप पी को ठाउँमा एक हुनको लागि बल एक न्युटन र क्षेत्रफल 1 मिटर स्क्वायर अर्थात् एक वर्ग मिटर क्षेत्रफलमा एक न्युटन बल लगाउँदा उत्पन्न हुने चापलाई एक पास्कल चाप भनिन्छ। अब यसरी हामीले चापको परिभाषा, चापको एकाइ र एक पास्कल चाप पढिसकेपछि हामीले चापसँग सम्बन्धित गणितीय समस्या पनि समाधान गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् है त, यता हेर्नुहोस् त, अब चापसँग सम्बन्धित हामीले चापको सूत्र चाप पी इक्वल टु एफ बाई ए अर्थात् बलका अपन क्षेत्रफल भनेर अध्ययन गऱ्यौँ।
अब योसँग सम्बन्धित एउटा गणितीय समस्या हामी समाधान गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो सूत्र हामीले प्रयोग गरेर हेर्छौँ। अब यता हेर्नुहोस् है त, 3000 न्युटन अर्थात् 3000 न्युटन तौल भएको एउटा दराजले 3 मिटर स्क्वायर क्षेत्रफल 3 मिटर स्क्वायर क्षेत्रफल ओगट्छ भने त्यसले जमिनमा कति चाप दिन्छ? विद्यार्थी भाइ बहिनीहरू, यो न्युटन बलको एकाइ हो। यहाँ बल दिएको छ र क्षेत्रफल दिएको छ र यस अवस्थामा हामीले कति चाप दिन्छ त्यो निकाल्छौँ। र त्यसै गरेर यदि सोही दरारलाई 6 मिटर स्क्वायर क्षेत्रफल ओगट्ने गरी राख्दा चापमा के अन्तर आउँछ? अब हिसाब गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। यता ध्यान दिएर हेर्नुहोस् त, यहाँ तौल अर्थात् बल, विद्यार्थी भाइ बहिनीलाई जिज्ञासा लाग्न सक्छ, तौल र बल दुवैको एकाइ न्युटन हो र हामीले कुनै पनि वस्तुको पिण्ड केजीमा दिएको अवस्थामा यसलाई 10 ले गुणन गरेर न्युटनमा लैजानुपर्ने हुन्छ र यदि प्रश्नले नै न्युटनमै दिएको छ भने त्यसलाई हामीले बलको रूपमा प्रयोग गर्न सक्छौँ। यता हेर्नुहोस् त, यहाँ तौल अर्थात् बललाई हामीले केले जनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू? F = 3000 न्युटन, 3000 न्युटन दिएको छ। अब दरारले ओगटेको क्षेत्रफल, दराजले ओगटेको क्षेत्रफल, क्षेत्रफललाई हामीले एले जनाउँछौँ विद्यार्थी भाइ बहिनीहरू, 3 मिटर स्क्वायर। अब हामीलाई दरारले जमिनमा कति चाप दिन्छ भनेर सोधिएको छ। त्यसो हो भने जमिनमा दराजले दिने चाप P = विद्यार्थी भाइ बहिनीहरूलाई सूत्र थाहा छ, चापको सूत्र बल F अपन क्षेत्रफल A हुन्छ। अब भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो माथि बल कति छ? 3000 न्युटन, क्षेत्रफल हाम्रो 3 मिटर स्क्वायर छ। अब हाम्रो 3000 लाई 3 ले डिभाइड गर्दा 1000 न्युटन, मुनिबाटको 1000 न्युटन मिटर स्क्वायर अर्थात् यसको एकाइ के पनि हो रे विद्यार्थी भाइ बहिनीहरू? पास्कल अर्थात् 1000 पास्कल हुन जान्छ। यसलाई PA लेखिन्छ, यसको सर्ट फर्म विद्यार्थी भाइ बहिनीहरू। अब यो त हाम्रो प्रश्नको पहिलो सर्टमा हेर्नुहोस् त, हाम्रो यहाँ दुईवटा केस छ। एउटा 3000 न्युटन तौल भएको एउटा दरारले 3 मिटर स्क्वायर क्षेत्रफल ओगट्छ भने त्यसले जमिनमा कति चाप दिन्छ? यो जमिनमा कति चाप दिने रहेछ यो केसमा विद्यार्थी भाइ बहिनीहरू? 1000 न्युटन पर मिटर स्क्वायर अर्थात् 1000 पास्कल चाप दिने भयो। अब यसको दोस्रो शर्तमा हेर्नुहोस् त, सोही दराजलाई 6 मिटर स्क्वायर क्षेत्रफल ओगट्ने गरी राख्दा चापमा के अन्तर आउँछ भनिएको छ। विद्यार्थी भाइ बहिनीले ध्यान दिनुहोस् है, मैले बल, क्षेत्रफल र चापलाई सूत्रबद्ध गर्दाखेरि चापलाई क्षेत्रफलले असर गर्छ भनेर અહીં भनेको थिएँ। यहाँ पनि फरक फरक क्षेत्रफल आएको छ। अब दोस्रो शर्तमा, बल त एउटै छ विद्यार्थी भाइ बहिनीहरू, 3000 न्युटन अर्थात् 3000 न्युटन नै छ। बल F = 3000 न्युटन नै छ। अब क्षेत्रफल के भएको छ हेर्नु त, सोही दरारलाई 6 मिटर स्क्वायर क्षेत्रफल ओगट्ने गरी राख्दा भनिएको छ। क्षेत्रफल A = 6 मिटर स्क्वायर आयो विद्यार्थी भाइ बहिनीहरू। अब हामीलाई यो सो दरारले 6 मिटर स्क्वायर क्षेत्रफल ओगट्ने गरी राख्दा चापमा के भिन्नता आउँछ भनेर सोधेको छ। अब यसमा पनि हामीले चाप निकालौँ है त।
चाप P इक्वल टु बल F अपन क्षेत्रफल A हुन गयो। अब त्यसो हो भने बल त हाम्रो एउटै छ विद्यार्थी भाइ बहिनीहरू, बल भनेको 3000 न्युटन छ। अब क्षेत्रफल परिवर्तन भएर 6 मिटर स्क्वायर हुँदा हाम्रो 6 ले 3000 लाई डिभाइड गर्दा 500 न्युटन पर मिटर स्क्वायर और 500 पास्कल आयो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एउटै दराज हो, त्यसलाई हामीले 3 मिटर स्क्वायर क्षेत्रफल ओगटेर राख्यौँ र त्यसमा हाम्रो चाप 1000 न्युटन पर मिटर स्क्वायर अर्थात् 1000 पास्कल आएको थियो र त्यसको क्षेत्रफललाई ठिक दोब्बर गर्दाखेरि 3 मिटर स्क्वायरलाई 6 मिटर स्क्वायर दोब्बर गर्दाखेरि चाप हेर्नुहोस् त घटेर 500 पास्कल अर्थात् 500 न्युटन पर मिटर स्क्वायर हुन गयो। यसबाट विद्यार्थी भाइ बहिनीहरूलाई के प्रश्न भयो भने कुनै पनि वस्तुले ओगटेको क्षेत्रफललाई डबल गर्दाखेरि चाप आधा घट्दो रहेछ। 3 मिटर स्क्वायर क्षेत्रफल ओगटिरहेको दरारलाई 6 मिटर स्क्वायर क्षेत्रफलमा राख्दा पहिलो केसमा 1000 न्युटन पर मिटर स्क्वायर अर्थात् 1000 पास्कल आएको चाप क्षेत्रफललाई दोब्बर गर्ने बित्तिकै घटेर आधा भएर 500 अर्थात् 500 न्युटन पर मिटर स्क्वायर अर्थात् पास्कल हुन गयो। हेर्नुहोस् त यसरी यसबाट विद्यार्थी भाइ बहिनीहरूलाई के प्रश्न भयो भने क्षेत्रफल बढ्दा चाप घट्ने रहेछ। हामीले गणितीय समस्या पनि समाधान गरेर हेर्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा प्रश्न सोध्छु, तपाईहरू मरुभूमिमा त पुग्नु भएको छैन होला, तर मरुभूमिमा पाइने ऊँटको खुट्टा कति खुरहरू कति फराकिलो हुन्छन्, कतै चित्रहरूमा टिभीहरूमा हेर्नु भएको होला र किन त्यस्तो भएको होला एकछिन विचार गर्नुहोस् त। हो, जब ऊँटको खुरको क्षेत्रफल अर्थात् ताप त्यसलाई खुर्ने भन्छ, खुट्टाको चाहिँ क्षेत्रफल बढी भयो भने बालुवामा चाहिँ त्यो गाडिँदैन, जति कम क्षेत्रफल भयो भने त्यति नै धेरै चाप पर्ने हो। क्षेत्रफल बढ्यो भने चाप कम पैदा हुन्छ, त्यस कारणले गर्दा त्यसलाई हिँड्न सजिलो हुन्छ। यस्ता कुराहरू हामीले यो गणितीय समस्या र क्षेत्रफलको केसबाट बुझ्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई यति कुरा बताइरहँदाखेरि सरले बलको कुरालाई चापसँग जोड्नु भयो, के चाप र बल एउटै हो भन्ने जिज्ञासा लाग्न सक्छ, तर चाप र बल एउटै होइनन्। बल भनेको चाप भनेको बलको असर हो, बलले गर्दाखेरि चाप पैदा हुने हो। चाप बल र क्षेत्रफलमा भर पर्ने हो, त्यस कारणले गर्दा बलको असर चाहिँ चाप हुन जान्छ। तपाईहरूले यो चाप पढ्दाखेरि बल र चाप बीच के भिन्नता छ भन्ने कुरोमा प्रष्ट हुनुपर्ने हुन्छ। त्यसकारण तपाईहरू ध्यान दिएर यता हेर्नुहोस् त, यता हेर्नुहोस् है त, यता हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। अब हामी बल र चापमा के भिन्नता छ त्यसतर्फ जान्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई लाग्न सक्छ चाप भनेको त बलले दिने रहेछ, बल नै रहेछ भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। चाप र बलमा भिन्नता छ। चाप चाहिँ बलको असर हुन जान्छ, हामीले जति बल लगाउँछौँ नि हो, चाप भनेको त्यो बलमा भर पर्छ। विद्यार्थी भाइ बहिनीलाई नि मैले पेन्सिलको चुच्चोले घोच्दा पनि भने बेस गरी धेरै बल लगाएर घोच्यो भने दुख्छ, कम बल लगाएर घोच्यो भने कम दुख्छ भनेको थिएँ नि। हो, हेर्नुहोस् त, कुनै पनि वस्तुलाई तान्न वा घचेट्न गरिने प्रयासलाई बल भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले बल पाठ पढ्दाखेरि पनि अध्ययन गरिसक्नु भएको छ। बल भनेको कुनै पनि वस्तुलाई तान्न वा घचेट्न प्रयोग गरिने प्रयास हो, अर्थात् तान्ने वा घचेट्ने चेष्टा, एजेन्ट, पुलिङ अर पुसिङ एजेन्ट भनेर पनि भनिन्छ हामीले। र अब बललाई न्युटन एकाइमा नापिन्छ। विद्यार्थी भाइ बहिनीलाई मैले भने बलको एकाइ न्युटन हो, त्यस कारणले गर्दा बललाई न्युटन एकाइमा नापिन्छ। अब चाप भनेको प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ। हामीले कुनै निश्चित क्षेत्रफलमा कति बल लगायौँ त्यो बल नै अर्थात् निश्चित क्षेत्रफलमा लागेको बल नै के हो त चाप हो विद्यार्थी भाइ बहिनीहरू। र चापलाई न्युटन प्रति वर्ग मिटर भनेको चापको सूत्र P = F/A हुन्छ। F को न्युटन हुन गयो विद्यार्थी भाइ बहिनीहरू, त्यसकारण F को न्युटन अपन क्षेत्रफलको
वर्ग मिटर अर्थात् मिटर स्क्वायर हुन जाँदा यसको एकाइ न्युटन मिटर स्क्वायर हुन गयो, अथवा यसलाई हामीले पास्कल एकाइमा पनि नापिन्छ। र बल र चाप बिचको भिन्नता विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइ नै हाल्नुभयो। अब हामी त्यसपछि हामीले चाप भनेको के हो, त्यसपछि गएर चापको सूत्र, चापको मापन, चापको गणितीय समस्या, चापको एकाइ र 1 पास्कल चाप अध्ययन गऱ्यौँ र हाम्रो दैनिक व्यवहारमा चापसँग जोडेर आइरहने विभिन्न क्रियाकलापहरूको बारेमा नि अध्ययन गरौँ। अब विद्यार्थी भाइ बहिनीहरू यो चापको के उपयोगिता छ त, यता हेर्नुहोस् है त, यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। अब हामी चापको उपयोगिता, एप्लिकेसन अफ प्रेसरतिर जान्छौँ र चाप पढिसकेपछि हाम्रो दैनिक जीवनमा यसको के उपयोगिता छ त, यता हेर्नुहोस् त। किसानहरूले खेत जोत्न हलोको टुप्पो फाली तिखो बनाउँछन्। हलो देख्नु भएको छ, यता स्लाइडमा हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। चापको उपयोगिता, किसानहरूले खेत जोत्न हलोको टुप्पो, जसलाई हामी फाली भनिन्छ भाइ बहिनीहरू, यो फाली हो, यो फलामबाट बनेको हुन्छ र यसलाई तिखो बनाइन्छ। किन होला? अब तपाईँहरूले चापमा पढिसक्नु भएको छ, जति तिखो भयो त्यसको क्षेत्रफल कम हुन जान्छ। क्षेत्रफल कम भएपछि चाप बढी उत्पन्न हुन्छ र तिखो हलोमा चाप बढी उत्पन्न हुन जाँदा त्यसले सजिलैसँग जोत्न सकिन्छ। त्यस कारणले गर्दा किसानहरूले खेत जोत्न हलोको टुप्पो अर्थात् फाली तिखो बनाउँछन्। अब अर्को उदाहरण हेर्नुहोस् त। दाउरा तथा काठ काट्नका लागि हँसिया खुर्पालाई धारिलो बनाइएको हुन्छ। दाउरा काट्नु भएको छ, हँसिया देख्नु भएको छ, यता हेर्नुहोस् है त। ल हेर्नुहोस्, दाउरा तथा काठ काट्नका लागि हँसिया वा खुर्पालाई धारिलो बनाइएको हुन्छ। यसको कस्तो धारिलो धार हुन्छ। विद्यार्थी भाइ बहिनीलाई मैले चक्कु पनि देखाएको थिएँ, त्यसको पनि धारिलो धार हुन्छ, चुलेसीहरूको धारिलो धार हुन्छ। यिनीहरू केसँग सम्बन्धित रहेछन् त? चापसँग सम्बन्धित रहेछन्, जसले गर्दा यो धारिलो जति बनाइयो त्यति नै यसको क्षेत्रफल कम हुन्छ र हामीले कम क्षेत्रफलमा बल लगाउँदा धेरै चाप उत्पन्न हुन्छ र काट्नलाई सजिलो हुन्छ। अब त्यसै गरेर ट्र्याक्टरका पछाडिका पाङ्ग्रा फराकिला बनाएका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले ट्र्याक्टर त पक्कै देख्नु भएको होला, स्क्रिनमा हेर्नुहोस् है त। ल हेर्नुहोस्, यो ट्र्याक्टरको अगाडिको पाङ्ग्रा हो र यो पछाडिको पाङ्ग्रा हो र यसको ट्र्याक्टरका पछाडिका पाङ्ग्रा किन फराकिला बनाइएका होला? ट्र्याक्टरले लोडहरू बोक्ने, खेत जोत्ने काम गर्छ। विद्यार्थी भाइ बहिनीलाई त्यो थाहा नै छ। जब यो पछाडिका पाङ्ग्राहरू फराकिलो हुन्छ, यसले धेरै क्षेत्रफल ओगट्छ र धेरै क्षेत्रफल ओगटेपछि यसमा लगाएको लोड, तौल अर्थात् बलको असर कम हुन जान्छ, जसले गर्दा यी पछाडिका पाङ्ग्राहरू फस्न जाँदैनन्, ड्राइभिङ गर्न सजिलो हुन्छ। त्यसपछि खेत जोत्दाखेरि यी पछाडिका पाङ्ग्राहरूको क्षेत्रफल बढी भयो भने त्यसमा गाडिँदैन। धेरै क्षेत्रफल भएको ठाउँमा चाप कम पर्न जाँदा गाडिँदैन र जोत्न सजिलो हुन्छ। त्यस कारणले गर्दा ट्र्याक्टरका पछाडिका पाङ्ग्रा फराकिला बनाइएका हुन्छन्। अब विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी भारी बोक्ने ट्रक देख्नु भएको होला नि, 16 चक्के 12 चक्के भनिन्छ नि हो। यस्ता ट्रकहरूमा पछाडि धेरैवटा पाङ्ग्राहरू राखिन्छ। स्क्रिनमा हेर्नुहोस् त। ल हेर्नुहोस्, भारी बोक्ने ट्रकहरूमा पछाडि धेरैवटा पाङ्ग्राहरू राखिन्छ। अगाडि हाम्रो बसहरूमा त 4वटा पाङ्ग्रा पनि देख्नु भएको होला, हेर्नु त। यो अथवा योभन्दा पनि धेरैवटा पाङ्ग्राहरू राखिएको हुन्छ। किन त्यस्तो भएको होला? विचार गर्नुहोस् त एकपटक। हो, जति धेरै पाङ्ग्रा हुँदै गयो, धेरै पाङ्ग्राले क्षेत्रफल बढी ओगट्छ र बढी क्षेत्रफल ओगटेपछि यहाँ हामीले जति लोड राखे पनि यसको असर, यहाँ बलको असर कम हुन जान्छ र क्षेत्रफल धेरै भएपछि धेरै क्षेत्रफलमा बलको असर कम हुन जाँदा कम चाप पैदा हुन्छ। त्यस कारणले गर्दा यो फस्ने डर हुँदैन, चलाउन सजिलो हुन्छ। त्यस कारणले गर्दा भारी बोक्ने ट्रकहरूका पछाडि धेरैवटा पाङ्ग्राहरू राखिन्छ। अब त्यसपछि गएर विद्यार्थी भाइ बहिनीहरूले घरको जग भनेको त थाहा होला नि, घरको जग भनेको आधार भनिन्छ नि, जग बलियो भए घर बलियो हुन्छ भन्ने सुन्नुभएको छ। ल अब हेर्नुहोस् है त, यी घर बनाउँदा जग फराकिलो बनाइन्छ। हेर्नुहोस् त, यो बिचमा माथिबाट यति धेरै गाह्रो वालहरू यति धेरै फराकिलो हुँदैनन्। आधारमा हेर्नुहोस् त, यो यस्ता ठाउँहरू बिचमा चाहिँ देखाइएको छ नि, हो यिनीहरू घरको जगहरू हो। यो जग फराकिलो बनाइन्छ। किन होला? याद गर्नुहोस् त। जब जग फराकिलो हुन्छ, त्यस कारणले गर्दा माथि लोड बढ्दै जाँदा घरमा चाहिँ माथि जति लोड बढाउँदै लगे पनि फराकिलो ठाउँमा माथि लोडको असर कम पर्छ। त्यस कारणले गर्दा कम चाप पर्ने हुँदा त्यसले चाहिँ
घरलाई बलियो बनाउँछ। त्यस कारणले गर्दा घरका जगहरू जहिले पनि फराकिलो बनाइएको हुन्छ। अब फुटबल खेल्नु भएको छ। फुटबल खेल्दा लगाउने जुत्ता त देख्नु भएको होला नि। हेर्नुहोस् त, फुटबल खेलाडीले गोटी भएको जुत्ता लगाउँछन्। गोटी भनेको यहाँ गाँठा जस्तो छ नि भाइ बहिनीहरू, यो चुच्चो चुच्चो भाग हो, यसलाई गोटी भनिन्छ। फुटबल खेलाडीले गोटी भएको जुत्ता लगाउँछन् किन भन्यो भने हेर्नुहोस् त, यो पुरै सतह समतल भयो भने यसले धेरै क्षेत्रफल ओगट्छ र धेरै क्षेत्रफल ओगट्ने हुँदाखेरि यो चिप्लने सम्भावना हुन्छ। र यो गोटी भयो भने गोटीको क्षेत्रफल के हुन्छ? कम हुन्छ। यो गोटीको क्षेत्रफल कम भएको ठाउँमा बल लगाउँदाखेरि यो गोटी जमिनमा गाडिन्छ, जसले गर्दा फुटबल खेलाडी चिप्लेर लड्न पाउँदैन। त्यस कारणले गर्दा फुटबल खेलाडीले गोटी भएको जुत्ता लगाउँछन्। हेर्नुहोस् त, तपाईँहरूले खेल्नु पनि भएको होला, यसरी फुटबल खेलाडीले गोटी भएको जुत्ता पनि लगाएको देख्नुभयो होला। अब त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई सुरुमा मैले एउटा किला पनि देखाएको थिएँ। हेर्नुहोस् त, यो फलामको किलाको टुप्पो तिखो बनाइएको हुन्छ। यता स्क्रिनमा हेर्नुहोस् है त, फलामको किलाको टुप्पो तिखो बनाइन्छ। हेर्नु त, यो किल काँटाहरूको यो सबै चुच्चो चुच्चो बनाइएको छ नि, यसलाई किन यस्तो बनाइएको होला? अब यता हेर्नुहोस् त, मेरो हातमा पनि हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो मेरो हातमा पनि एउटा किला छ, फलामको किला। अब यसलाई यतातिर चुच्चो बनाएको कारण किन होला? यो यस्तै बनाएको भए हुन्थ्यो नि। हो, यसको क्षेत्रफल कम हुन्छ। कम क्षेत्रफल भएको ठाउँमा यहाँबाट हामीले बल लगाउँदा बलको असर बढी पर्छ। कम क्षेत्रफलमा बलको असर बढी पर्छ, जसले गर्दा यहाँ धेरै चाप पैदा हुन्छ। धेरै चाप पैदा भएको कारणले गर्दा यो खिल सजिलै हामीले काठ वा कुनै भित्तामा चाहिँ गाड्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस कारणले गर्दा फलामको किलाको टुप्पो तिखो बनाइन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले चापको उपयोगिता जानिसकेपछि अब आज हामीले चापसँग जोडेर आउने दैनिक व्यवहारमा आउने विभिन्न क्रियाकलापहरूको बारेमा अध्ययन गऱ्यौँ। जस्तै फोम, सोफामा प्रयोग गरिने फोम, बिछ्यौनामा प्रयोग गरिने फोमहरूमा धेरै क्षेत्रफल ओगटेर त्यसलाई थिच्दा र थोरै क्षेत्रफल ओगटेर थिच्दा के असर पर्छ? पेन्सिलको चुच्चोलाई हामीले बढी बल लगाएर घोट्दा र कम बल लगाएर घोट्दा के असर पर्छ? र त्यसपछि गएर किलाहरूलाई किन फराकिलो बनाइएको होला? चक्कुको धार किन धारिलो बनाइएको होला भन्ने प्रश्नहरूबाट चाप भनेको के हो भन्ने कुरा अध्ययन गऱ्यौँ। चाप भनेको यो जुन यसको क्षेत्रफल छ, त्यस्ता यो मात्र होइन, अरू जुन वस्तुहरूका यस्ता क्षेत्रफल छ, यो क्षेत्रफलमा हामीले लगाएको बल अर्थात् प्रति एकाइ क्षेत्रफलमा लगाएको बलको असर नै चाप हो। चापलाई चाप P=F/A फर्मुलाले मापन गरिन्छ। चाप P=F/A फर्मुलाबाट यसको चाहिँ गणितीय समस्याहरू समाधान गर्न सकिन्छ। चापको एकाइ न्युटन प्रति वर्ग मिटर अर्थात् न्युटन पर मिटर स्क्वायर हो। 1 पास्कल चाप भनेको 1 न्युटन बल लगाएर 1 मिटर स्क्वायर क्षेत्रफलमा अर्थात् 1 वर्ग मिटर क्षेत्रफलमा 1 न्युटन बल लगाउँदा उत्पन्न हुने चाप 1 पास्कल चाप हो भनेर अध्ययन गऱ्यौँ। त्यससँग चाप P=F/A सँग सम्बन्धित गणितीय समस्याको पनि उदाहरण गऱ्यौँ। चापको क्षेत्रफल बढाउँदा चापमा के असर पर्छ भन्ने कुरो हामीले गणितीय समस्याबाट गरेर हेरौँ। त्यसपछि गएर दैनिक जीवनमा चापसँग जोडेर आउने विभिन्न उदाहरणहरू दिँदै चापको के प्रयोग छ त भनेर बुझ्यौँ। जस्तै ट्र्याक्टरको पछाडिको पाङ्ग्रा फराकिलो बनाइने, फुटबल खेलाडीको जुत्तामा गोटी राखिएको हुन्छ, त्यसपछि गएर फलामको किला चुच्चो बनाइएको हुन्छ, कुनै पनि हामीले काट्न प्रयोग गर्ने वस्तुहरू धारिलो बनाइएको हुन्छ। यी सबै भनेका हाम्रा चापसँग जोडेर आउने विषयवस्तुहरू हुन्, चापसित आउने क्रियाकलापहरू हुन् भनेर अध्ययन नै गरौँ। यो पाठ पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई चापको परिभाषा दिन, यसको एकाइ बताउन, 1 पास्कल चापको परिभाषा दिन, चापको उपयोगिता बताउन अवश्य नै आउनेछ भन्ने आशा व्यक्त गर्दै आजको कक्षा यही समाप्त हुन्छ। हस्त, धन्यवाद, नमस्कार।